सो आजको हाम्रो च्याप्टर हामी सुरु गर्दैछौँ VLAN-बाट। ओके, VLAN भनेको के हो त? भर्चुअल ल्यान हो। यसमा बेसिकली के छ त भन्दाखेरि VLAN भनेको के हो त? लजिकल ग्रुप अफ डिभाइसेस इन द सेम ब्रोडकास्ट डोमेन। हामीले अस्ति ब्रोडकास्ट डोमेन र कोलिजन डोमेनको बारेमा त पढाएको थियौँ नि हैन। स्विचमा ब्रोडकास्ट डोमेन हुन्छ, एउटा पोर्ट एउटै चाहिँ ब्रोडकास्ट डोमेनमा पर्छ भनेको थियौँ हैन। अनि VLANs आर युजुअली कन्फिगर अन स्विचेस। हामीले VLAN भनेको केमा कन्फिगर गर्छौँ? स्विचमा गर्छौँ है। हामी सिस्को स्विचको बारेमा हेर्दैछौँ, अरू पनि स्विचहरू हुन्छन् हैन। नर्मल जुन तपाईँले बजारमा किन्नुहुन्छ त्यो सानो चाहिँ 4 पोर्ट 8 पोर्ट त्यो खालको स्विचको कन्सेप्ट होइन यो। बाई प्लेसिङ सम इन्टरफेस इन्टु वन ब्रोडकास्ट डोमेन, सम इन्टरफेस इन्टु अनदर भन्नाले के गर्छौँ त? एउटै चाहिँ लजिकल हामीसँग एउटै फिजिकल स्विच छ हैन। हामीले के गर्छौँ भन्दाखेरि एउटै फिजिकल स्विचमा 24 वटा पोर्ट छ भनेदेखि त्यो 24 वटा पोर्ट जुन हुन्छ त्यसमा हामीले पीसीहरू कनेक्ट गरेर हामीले चाहिँ आईपीहरू असाइन गर्यौँ भनेदेखि ती चाहिँ कम्प्युटरहरू बीच चाहिँ के भइरहेको हुन्छ त? नेटवर्किङ भइरहेको हुन्छ हैन। हामीले के गर्छौँ त भन्दाखेरि त्यही फिजिकल जुन स्विच छ त्यसका जुन पोर्टहरू छ त्यो पोर्टहरूलाई चाहिँ लजिकल्ली हामीले डिफ्रेन्ट नम्बरहरूमा असाइन गर्छौँ भने त्यसैले नै हामीले चाहिँ के भन्छौँ त भने VLAN भनेर भन्छौँ के हैन। किन त भन्दाखेरि हामीले एउटा सेक्युरिटी इन्क्रिज गर्नको लागि पनि हो। त्यसरी चाहिँ हामीले के त भन्दाखेरि हामीले लजिकल्ली नै के छ स्विच चाहिँ धेरैवटा छ भनेर डिफाइन गरिदिने हो के त्यो VLAN ग्रुप भनेर चाहिँ त्यसलाई डिफाइन गरेको हो। लजिकल्ली जुन चाहिँ त्यहाँ भएको पोर्टहरू छ त्यसलाई ग्रुप बनाएर हैन। तपाईको मानौ कि एचआर डिपार्टमेन्ट छ, फाइनान्स डिपार्टमेन्ट छ हैन, सेल्स डिपार्टमेन्ट छ। तपाईको के छ भन्दाखेरि सेल्स डिपार्टमेन्टको कम्प्युटर चाहिँ फाइनान्ससँग कम्युनिकेट नगरोस् या त फाइनान्स डिपार्टमेन्टको कम्प्युटर चाहिँ सेल्ससँग कम्युनिकेट नगरोस् भन्नाले एउटा डिपार्टमेन्टको डेटाहरूले सेयर नगरोस् भनेर के छ त हामीले डिफ्रेन्ट स्विच किनेर इन्भेस्टमेन्ट डिफ्रेन्ट स्विचमा इन्भेस्टमेन्ट गर्न हामीलाई एक्सपेन्सिभ पर्छ हैन। र त्यो भनेको के त भन्दाखेरि एउटा रियल लाइफ एक्जाम्पल पनि भएन। र त्यो नहोस् भन्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि त्यही स्विचभित्रको पोर्टहरूलाई चाहिँ हामीले चाहिँ के गरिदिन्छौँ त भन्दाखेरि डिफ्रेन्ट ग्रुपमा कन्फिगर गर्छौँ, डिफ्रेन्ट ग्रुपमा एलोकेट गर्छौँ र त्यही पोर्टहरू बीच मात्र कम्युनिकेसन हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि VLAN भनेर भन्छौँ। मैले अस्ति नै पनि भनेको थिएँ के त भन्दाखेरि एउटा ठुलो हल छ भनेदेखि त्यहाँ सबै टेबल राखेर टेबल र चेयर राखेर सबै चाहिँ डिपार्टमेन्ट त्यहीँ राख्यो भनेदेखि के त भन्दाखेरि त्यो प्र्याक्टिकल्ली हुँदैन हैन। सबै डिपार्टमेन्ट बीचको पनि के हुन्छ त भन्दाखेरि आफ्नो कुराहरू आफ्नै डिपार्टमेन्टहरू बीचहरू मात्र राख्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हामीले त्यो हललाई पनि के गर्छौँ त पार्टिसन गर्छौँ हैन। पार्टिसन गरेर लजिकल्ली पार्टिसन गरेर के गर्छौँ त भन्दाखेरि एचआर अफिस अनि त्यसपछि गएर सेल्स अफिस भनेर यसरी डिफाइन गरिरहेको हुन्छौँ। भनेको मतलब के हो त भन्दाखेरि हाम्रो यसरी चाहिँ स्विच छ हैन। यहाँ चाहिँ के छ त एउटा कम्प्युटर, दुईटा कम्प्युटर हैन, तीनटा कम्प्युटर, चारवटा कम्प्युटर, पाँचवटा, छवटा कम्प्युटर कनेक्टेड छ भने तपाईँ के छ त भन्दाखेरि अब यो बिच अटोमेटिकली सबै कम्प्युटरहरूको नेटवर्क गइहाल्छ। त हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ अब यो चाहिँ यो दुईटा पोर्ट चाहिँ एउटा मात्र VLAN-मा राखिदिन्छौँ। जस्तो मानौँ कि VLAN 2 मा राखिदिन्छौँ यसलाई हैन। अनि त्यसपछि यो दुईटा कम्प्युटर बिच मात्र कनेक्ट हुन्छ। यो र यो चाहिँ दुईटा कम्प्युटर VLAN 3 मा हालिदिन्छौँ हैन। VLAN 3 भनेर चाहिँ नम्बर हालिदिन्छौँ। VLAN चाहिँ नम्बरले डिफाइन गरिरहेको हुन्छ है। नम्बरले चाहिँ VLAN भनेर चाहिँ हामीले छुट्याउन पाउँछौँ र यसलाई अर्को VLAN-मा हालिदिन्छौँ। यो चाहिँ VLAN के त 4 भनेर हालिदिन्छौँ भने जुन नम्बरमा तपाईँले त्यो पोर्टहरू असाइन गर्नुहुन्छ त्यो पोर्टहरू चाहिँ के छ त भन्दाखेरि डिफ्रेन्ट VLAN-मा गयो र यसले के गर्छ सेक्युरिटीहरू इन्क्रिज गर्ने काम गरिरहेको हुन्छ। VLAN क्यान स्प्रेड अक्रस मल्टिपल स्विचेस। हामीले के गर्न सक्छौँ त भन्दाखेरि VLAN-लाई चाहिँ मल्टिपल स्विचहरूमा लान सक्छौँ। विथ इज VLAN बिगिन्स ट्रिटेड एज इट्स ओन सबनेट अर ब्रोडकास्ट डोमेन हैन। एउटा छुट्टै सबनेट हो अथवा एउटा छुट्टै ब्रोडकास्ट डोमेन हो भनेर डिफाइन गरेको हुन्छ। दिस मिन्स द्याट फ्रेम्स ब्रोडकास्ट अन टु द नेटवर्क विल बी स्विच अन्ली बिट्विन द पोर्ट विथ इन द सेम VLAN हैन। भन्नुको मतलब के छ त भन्दाखेरि अहिलेकै एक्जाम्पलहरू फेरि एकचोटि मसँग के छ त भन्दाखेरि फेरि यहाँनिर चाहिँ स्विच छ हैन। यो चाहिँ मानौ फेरि VLAN के छ त 1 मा छ, यो VLAN 2 मा छ, यो VLAN 2 मा छ र यो VLAN 3 मा छ। हेर्नुहोस् मेन बेनिफिट के छ त भन्दाखेरि यो पीसीले ब्रोडकास्ट गरेको कुनै पनि प्याकेटहरू हैन यो कुनमा मात्र जान्छ, यसमा मात्र जान्छ। भन्नको मतलब यो किन यसमा मात्र जान्छ? यो VLAN 1 मा छ भन्नाले आफ्नै VLAN-हरुमा मात्र के गरिरहेको हुन्छ प्याकेटहरू ब्रोडकास्ट गरिरहेको हुन्छ। भन्नाले तपाईसँग 24 वटा पोर्ट छ भने 24 वटै पोर्टमा ब्रोडकास्ट गर्न जरुरी छैन। उसले हेर्छ म कुन चाहिँ VLAN ग्रुपमा छु र त्यही VLAN ग्रुपमा चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि ब्रोडकास्ट गरिरहेको हुन्छ। बाइ द वे सिस्को स्विचमा VLAN 1 भनेको के हुन्छ मैले यहाँ लेखिहालेँ हैन। यो VLAN 1 भनेको डिफल्ट VLAN हो है।
डिफल्ट भिल्यान र यसलाई हामीले के भन्छ भन्दाखेरि नेटिभ भिल्यान भन्छ। ओके, सिस्को स्विचमा जहिले पनि तपाईँले स्विच किनेर ल्याउँदाखेरि सबै पोर्ट चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि भिल्यान 1 मा बसिरहेको हुन्छ र यसलाई नै हामीले चाहिँ डिफल्ट भिल्यान भनेर भनिरहेको हुन्छ अथवा नेटिभ भिल्यान भनेर भन्छ यसको ल्याङ्ग्वेजमा। भनेपछि हामीले के गर्नुपर्ने छ यदि हामीले भिल्यानहरू बनाउनु पर्ने छ भनेदेखि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि भिल्यान 2 बाट चाहिँ सुरु गरेर क्रिएट गर्न थाल्छौँ। र अब यसले के पनि भन्छ भने भिल्यान 2 चाहिँ के गर्न मिल्छ रे भनेदेखि चाहिँ डिफ्रेन्ट स्विचमा स्प्रेड पनि गर्न मिल्छ भनेर चाहिँ भिल्यान क्यान बी स्प्रेड एक्रस मल्टिपल स्विचेस। मसँग यहाँनिर भिल्यान 2 छ होइन, मेरो यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ ग्राउन्ड फ्लोरमा भएको स्विच हो, ग्राउन्ड फ्लोरमा भएको स्विच होइन। अब के भयो त भन्दाखेरि मानौ कि अब तपाईँको चाहिँ 6th फ्लोरमा तपाईँको अफिस छ अर्को होइन, तपाईँको चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ तपाईँको अफिसमा एउटा चाहिँ एचआर डिपार्टमेन्टमा नयाँ स्टाफ आयो, ग्राउन्ड फ्लोरमा चाहिँ तपाईँको चाहिँ अफिसको स्पेसै भएन होइन, अफिसको स्पेसै भएन भनेपछि उसको चाहिँ अर्को चाहिँ तपाईँको अफिस चाहिँ 6th फ्लोरमा रहेछ र 6th फ्लोरमा पनि तपाईँको चाहिँ स्विच छ नि त होइन, 6th फ्लोरमा पनि स्विच छ, 6th फ्लोरमा पनि स्विच भयो, त्यहाँ तपाईँले लिएर गएर एउटा पोर्टमा कनेक्ट गरेर चाहिँ नयाँ एचआरको स्टाफले त्यहाँ लगाएर राखिदिनु भयो होइन। भने अब तपाईँको 6th फ्लोरको स्टाफले ग्राउन्ड फ्लोरको यो चाहिँ भिल्यान चाहिँ मानौँ न 2 मा भएको डेटा एक्सेस गर्नु पऱ्यो नि त। भिल्यान 2 मा चाहिँ थियो अरे चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ एचआर डिपार्टमेन्ट भनेपछि भिल्यान 2 को चाहिँ डेटा भिल्यान 2 मा कनेक्टेड भएको कम्प्युटरहरू यहाँ यसले पनि एक्सेस गर्न पाउनु पऱ्यो। भनेपछि यो स्विचमा पनि तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि भिल्यान 2 चाहिँ क्रिएट गर्नु पऱ्यो नि त, भिल्यान 2 क्रिएट गर्नु पऱ्यो, नत्र डेटा एक्सेस गर्न मिलेन नर्मल्ली त होइन, किनभने एउटै भिल्यानमा छैन। भनेपछि के छ भन्दाखेरि हो हामीले यही भिल्यानलाई चाहिँ मल्टिपल स्विचमा पनि सेपरेट गर्न मिल्छ, मल्टिपल स्विचमा पनि कनेक्ट गर्न मिल्छ यदि एउटै नेटवर्कमा हामी छौँ भने भन्छ क्या। भन्नाले हामीले यो भिल्यान तपाईँको चाहिँ अफिसमा जति चाहिँ स्विचहरू कनेक्टेड छन् होइन ती सबै स्विचमा चाहिँ हामीले यो भिल्यानलाई डिस्ट्रिब्युट गर्न मिल्छ अरे। भन्नुको मतलब के छ भन्दाखेरि एउटै मात्र स्विचमा भएको जुन चाहिँ भिल्यान नम्बर छ त्यो भिल्यान नम्बरलाई हामीले अरू अन्त पनि चाहिँ लिएर जान सक्छौँ त्यही अफिसमा भन्ने कुरो हो। ओके, अब भिल्यान्स एक्ट लाइक अ फिजिकल ल्यान्ड, भिल्यानले के गर्छ त फिजिकल ल्यान्डकै रूपमा चाहिँ एक्ट गरिरहेको हुन्छ। भन्नुको मतलब यो भिल्यान भनेको स्विचभित्र क्रिएट गरेको भर्चुअल हाम्रो चाहिँ लोकल एरिया नेटवर्क भयो होइन, तर यसले के गर्छ त भन्दाखेरि एउटा चाहिँ छुट्टै फिजिकल ल्यान्ड हो भने जस्तो कन्सेप्टले चाहिँ डिभाइड गरिरहेको हुन्छ। इट अलाउज होस्ट टु बी ग्रुप टुगेदर इन द सेम ब्रोडकास्ट डोमेन। यसले के गर्छ यो पनि मैले भनिहालेँ होइन, तपाईँको चाहिँ पिसीहरूलाई चाहिँ एउटै ब्रोडकास्ट डोमेनमा हाल्न चाहिँ ब्रोडकास्ट गराउनलाई चाहिँ हेल्प गर्छ। भन्नुको मतलब तपाईँले के गर्न सक्नुभयो त भन्दाखेरि एउटा स्विच तपाईँसँग फिजिकल स्विच भए पनि त्यसलाई चाहिँ आफ्नो रिक्वायरमेन्ट नेटवर्कको रिक्वायरमेन्ट अनुसार तपाईँले चाहिँ मल्टिपल चाहिँ भिल्यान्सहरू क्रिएट गर्न सक्नुहुन्छ, भर्चुअल नेटवर्कहरू लजिकल नेटवर्कहरू क्रिएट गर्न सक्नुहुन्छ जसले एक अर्काबीच कम्युनिकेसन नगरेको हुनसक्छ होइन। अब तपाईँको रियल टाइम चाहिँ सिनारियोहरूमा भिल्यान भनेको कस्तो कस्तो केसमा युज गर्न सकिन्छ त भन्दाखेरि जस्तो तपाईँको चाहिँ अर्गनाइजेसनको नेचर हेरेर, जस्तो तपाईँको ब्याङ्कमा हेर्नुहुन्छ होइन, ब्याङ्कमा तपाईँको के छ भन्दाखेरि कहिले तपाईँको चाहिँ आइटी डिपार्टमेन्टमा पनि तपाईँको चाहिँ बाहिरबाट आएर चाहिँ काम गरिरहेको स्टाफहरू पनि हुनसक्छ होइन। भने तपाईँको बाहिरबाट आएर काम गरेकोहरूलाई तपाईँको नेटवर्कमा एक्सेस दिनु भनेको के छ त बेटर हुँदैन, कहिले पनि बेटर हुँदैन। किन तपाईँको नेटवर्कमा तपाईँको चाहिँ रेन्जमा उसले एक्सेस पायो भने के गर्न सक्छ भन्दा तपाईँको डेटाहरू सबै लिन सक्छ। त तपाईँले के गर्न सक्नुहुन्छ भने जुन बाहिरबाट आएको कन्ट्र्याक्टरहरू छन् होइन ती कन्ट्र्याक्टरहरूलाई होइन तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि छुट्टै भिल्यान ग्रुप क्रिएट गरेर तिनीहरूलाई दिन सक्नुहुन्छ। त्यो भयो भने के भयो त तपाईँको डेटासम्म पुगेन नि त हो, उसलाई इन्टरनेट चाहिन्छ भने पनि त्यही तरिकाले इन्टरनेट एक्सेस गराउन सकियो होइन। तर के छ त भन्दाखेरि तपाईँको नेटवर्कमा तपाईँले इन्ट्री गर्न दिनु भएन, यो कुराहरू भयो। अब तपाईँको के छ त भन्दाखेरि अब कस्टमरहरूको केसमा कुरा गर्दाखेरि जस्तो चाहिँ कुनै कस्टमर सर्भिस चाहिँ प्रोभाइड गरेको अर्गनाइजेसनहरूमा गएर चाहिँ जानुहुन्छ तपाईँ पनि मान्नुहोस्, तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँ कुनै कस्टमर चाहिँ तपाईँ कस्टमर भएर कुनै ठाउँमा जानुभयो, कुनै सपमै जानुभयो अथवा कुनै चाहिँ कुनै कम्पनीमा जानुभयो भनेदेखि तपाईँले वाइफाई कनेक्ट गर्नुभयो, तपाईँको वाइफाईको रेन्ज र तिनीहरूको चाहिँ जुन चाहिँ सर्भिस प्रोभाइड गरिरहेको छ तपाईँलाई तिनीहरूको रेन्ज एउटै भयो भने के भयो त तिनीहरूलाई रिस्क भयो नि त होइन। अथवा तपाईँ नै तपाईँको एउटा अर्गनाइजेसनमा बसिरहनु भएको छ, तपाईँ चाहिँ कस्टमर सर्भिस दिनुहुन्छ भने तपाईँको काम गर्ने जति पनि स्टाफहरू छन् ती स्टाफहरू र बाहिरबाट आएर चाहिँ वाइफाई जसले कनेक्ट गरेर मोबाइल चलाउँछ तिनीहरू सबै एउटै भिल्यान हो भने के भयो त बाहिरबाट आउने चाहिँ हाम्रो नेटवर्कमा चाहिँ एट्याक गर्न सक्यो नि त होइन। त्यही भएर तपाईँले त्यस्तो केसमा के गर्नुहुन्छ त भन्दाखेरि बाहिरबाट आउने जुन गेस्टहरू छ तिनीहरूलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि सेपरेट चाहिँ भिल्यान बनाएर उनीहरूलाई एक्सेस दिन सक्नुहुन्छ यदि दिनुपर्ने छ भने। किनभने हिजोआज त वाइफाई दिने त सिस्टम छ नि त जहाँ पनि प्रायः होइन, जहाँ पनि वाइफाई दिने सिस्टमहरू छन्। अनि त्यसपछि गएर तपाईँ आफ्नो छुट्टै वाइफाई युज गर्नुहोस्। अलि राम्रो रेस्टुरेन्टतिर जानुभयो भनेदेखि तपाईँको के छ भन्दाखेरि मैले अब यहाँ पनि देखेको कुराहरू के छ भन्दाखेरि अलि रेस्टुरेन्टतिर जानुहोस्, रेस्टुरेन्टसँग हिजो आज त के छ भन्दाखेरि पिओएस डिभाइस भनेर हुन्छ
हैन, जहाँ चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ सिस्टम अर्डर लिने हैन, उनीहरूले सिस्टममै पञ्च गर्ने, त्यो चाहिँ उनीहरूको किचनमा प्रिन्ट जान्छ, तपाईँलाई बिलहरू ल्याउने गरिरहेको हुन्छ हैन। त्यो एउटा सिस्टम उनीहरूको रन भइरहेछ। अनि तपाईँलाई वाइफाई पनि दिन्छ क्या, अनि तपाईँलाई वाइफाई प्रायः रेस्टुरेन्टले त वाइफाई दिइहाल्छ इजाजत, अनि वाइफाई पनि दिन्छ। तपाईँले कनेक्ट गरेर हेर्नुहोस्, तपाईँले मजाले तपाईँको तिनीहरूको पिओएसहरू चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। भनेपछि त्यो त के छ भन्दाखेरि ल्याक अफ नलेजले गर्दाखेरि हो नि। तपाईँले त्यसलाई भेल्यानहरू छुट्याएर गरिदिनु भयो भने के भयो त भन्दाखेरि तपाईँको डेटा, तपाईँको सबै कुरा सेक्योर भयो नि। हो यसरी तपाईँ के छ भन्दाखेरि रियल लाइफमा चाहिँ तपाईँको चाहिँ गेस्टहरू छुट्याउने, चाहिँ तपाईँको आफ्नो अर्गनाइजेसन्सहरू छुट्याउने, ती सबै गर्नको लागि चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि भिलान चाहिँ क्रिएट गरिरहेको हुन्छ र डिफ्रेन्ट सिनारियोहरू पनि हुन्छन्। ओके, भन्नाले एउटा फिजिकल चाहिँ के छ त, ग्रुपभित्र हामीले चाहिँ एउटा फिजिकल स्विचभित्र मल्टिपल चाहिँ हामीले पोर्टहरूलाई चाहिँ कुनै नम्बर असाइन गरेर त्यो नम्बरभित्र चाहिँ हाम्रो रिक्वायर्ड चाहिँ अर्गनाइजेसनको स्ट्रक्चर अनुसार तपाईँको चाहिँ रिक्वायरमेन्ट अनुसार तपाईँले चाहिँ कनेक्टिभिटी गराउनुहुन्छ भने त्यसलाई भिलान भनिन्छ। र भिलानको बेनिफिटहरू के छन् भन्ने कुरा यहाँनिर छ। एक त भिलान इन्क्रिज द नम्बर अफ ब्रोडकास्ट डोमेन्स वाइल डिक्रिज देयर साइज हैन। यसले ब्रोडकास्ट डोमेनहरू बढाउने भयो हैन। तपाईँको साइजहरू चाहिँ के गर्ने भयो त भन्दाखेरि ल्यानको साइजहरू चाहिँ डिक्रिज गर्ने भयो। भिलान रिड्युस सेक्युरिटी रिस्क बाई रिड्युसिङ द नम्बर अफ होस्ट द्याट रिसिभ कपिज अफ द फ्रेम द्याट स्विच फ्लड हैन। यसको मेन बेनिफिट चाहिँ के हो त भन्दाखेरि हामीले अस्ति फ्लडिङको कुरा गरेका थियौँ हैन। स्विचले के गर्छ त भन्दाखेरि तपाईँको इनिसियली आफ्नो म्याक एड्रेस टेबलमा स्विचहरू भेटेन भनेदेखि सबै चाहिँ जति पनि स्विचमा म्याक एड्रेस टेबल छैन, जति पनि स्विचको पोर्टमा म्याक एड्रेस टेबल छैन, उसले त्यो डेटाहरू आफूले कपी बनाएर राख्छ र त्यो सबै पोर्टहरूमा फ्लड गर्छ हैन, सबै पोर्टहरूमा पठाउँछ। यसलाई हामीले के भनेको थियौँ भन्दाखेरि फ्लडिङ भनेको थियौँ। भनेपछि यसले के तपाईँसँग 24वटा पोर्ट थियो, पहिलोचोटि तपाईँले स्विच रिस्टार्ट गर्नुभयो भने एउटा पिसीले चाहिँ डेटा प्याकेट सेन्ड गर्दैछ, पिसी एले पिसी बीले डेटा प्याकेट सेन्ड गर्दैछ भने पहिलोचोटि तपाईँको स्विचमा कनेक्टेड भएको हुनाले म्याक एड्रेस टेबलहरू नहुनसक्छ। उसले के गर्छ त अब डेटा फ्लड गर्ने हो। भनेपछि तपाईँको के छ भन्दाखेरि एचआर कम्प्युटर एले एचआर कम्प्युटर बीले डेटा पठाउनु छ भनेदेखि यदि तपाईँसँग 24वटा पोर्ट छ, 24 पिसी कनेक्ट छ भने उसले के गर्ने भयो त आफ्नो पोर्ट छोडेर बाँकी 23वटा पोर्टमा चाहिँ के गरिदिनु भयो त फ्लड गर्ने भयो हैन। यो त के त एउटा सेक्युरिटी रिस्क पनि भयो, एउटा चाहिँ के भन्दाखेरि एउटा फ्लडिङ चाहिँ कपिजहरू सबै स्विच बोर्डले पनि राखे। यसले गर्दाखेरि सेक्युरिटी के हुन्छ त रिस्क पनि के हो बढी भयो त। तपाईँले के गर्नुहोस्, तपाईँसँग चाहिँ एचआरमा 2टा कम्प्युटर छ भनेदेखि 2टा मात्र कम्प्युटरलाई एउटा सेपरेट भिलान बनाउनुहोस्, त्यो भित्र हालिदिनुहोस् हैन। त्यो भएपछि के गर्ने भयो त उसले 2टा मात्र स्विच त्यही एउटा ग्रुप मात्र खोज्ने भयो नि त। त्यहाँभित्र त लजिकल त ल्यान एउटै छ नि, तपाईँसँग फिजिकल स्विच एउटै भए पनि हामीले के भन्छ 2टा पोर्ट भनेको मात्र एउटा स्विच हो है भनेर भन्दैछौँ नि त त्यहाँ लजिकल्ली। भनेपछि उसले 2टा पोर्टमा मात्र ब्रोडकास्ट गर्ने भयो। त्यही कारणले हामीले गरिरहेको हुन्छौँ। यु क्यान किप होस्ट द्याट होल्ड सेन्सिटिभ डाटा अन अ सेपरेट भिलान टु इम्प्रुभ सेक्युरिटी हैन। तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँको चाहिँ डेटाहरू सेन्सिटिभ डेटाहरू जुन भएको एरियाहरू छ त्यसका डेटाहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ त सेक्योर गर्न सक्नुहुन्छ यसरी राख्दाखेरि हैन। तपाईँ चाहिँ एचआरको आफ्नो डेटा होला, अरूलाई सेयर गर्न नमिल्ने होला हैन। तपाईँको माथि चाहिँ जेनरल म्यानेजरसँग जानुहोस्, जेनरल म्यानेजरको सेक्रेटरीसँग जानुहोस्, यिनीहरू चाहिँ के छ त भन्दाखेरि यिनीहरू दुईजनाको डेटा अरूलाई सेयर गर्न नमिल्ने होला। भनेपछि यसरी के छ त भन्दाखेरि तपाईँको डेटा स्ट्रक्चर हेरेर अनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भिलानहरू क्रिएट गर्न सक्नुहुन्छ। जस्तो मान्नुहोस् अब अर्को चाहिँ ठुलो एक्जाम्पल के छ त भन्दाखेरि तपाईँसँग सिसिटिभी चाहिँ इन्स्टल छ अरे। तपाईँको सिसिटिभी पनि के छ त नेटवर्कमै कनेक्टेड हुन्छ हैन। तपाईँको सिसिटिभीको चाहिँ डेटा चाहिँ तपाईँले चाहिँ डिफल्ट भिलानमै छोडिदिनु भयो भने त जसले जहाँबाट नि एक्सेस गर्न सक्ने भयो नि त। सिसिटिभी भनेको कसको लागि हो त, खालि सेक्युरिटी डिपार्टमेन्टको लागि इन्सिडेन्टहरू हुँदाखेरि उनीहरूले मोनिटर गर्न पर्ने भयो। भनेपछि हामीले के गर्छौँ त सिसिटिभी जति सबैलाई अर्को छुट्टै एउटा भिलान बनाएर हैन, भिलान मानौ 4 बनायो, त्यो भिलानभित्र जति पनि सिसिटिभी क्यामेरा कनेक्टेड छ सबै त्यो क्यामेरालाई भिलान 4मा हामीले राखिदिन्छौँ। र हामीले के गर्छौँ जहाँ सिसिटिभी मोनिटर गर्न बसेको कन्ट्रोल रुम छ, जुन त्यहाँ कम्प्युटर छ त्यो कम्प्युटरलाई नि भिलान 4मा हालिदिन्छौँ र त्यहाँबाट उसले के गर्छ त सबै कुराहरू मोनिटर गरिरहेको हुन्छ। भनेपछि त्यो के हो त भन्दाखेरि एउटा सिसिटिभीको एउटा स्विच एउटै भए पनि हैन, तपाईँ के गर्नुभयो त भन्दाखेरि तपाईँले त्यो सिसिटिभीलाई मात्र छुट्टै ब्लकमा चाहिँ के गरिदिनु भयो कन्ट्रोल गराइदिनु भयो, राखिदिनु भयो। भनेपछि तपाईँ के छ त भन्दाखेरि त्यो डेटा कहीँ त कसैले लिन्छ भन्ने टेन्सन भएन। यसरी हामीले के गर्नु त भन्दाखेरि तपाईँको चाहिँ डेटा सेक्युरिटीहरू राख्नको लागि पनि हामीले सेपरेट भिलानहरू क्रिएट गरिरहेको हुन्छौँ। यु क्यान क्रिएट मोर फ्लेक्सिबल नेटवर्क डिजाइन द्याट ग्रुप युजेस बाई द डिपार्टमेन्ट हैन। डिपार्टमेन्टको आधारमा हामीले भिलानहरू क्रिएट गर्न सक्छौँ हैन। एचआर डिपार्टमेन्ट, सेल्स डिपार्टमेन्ट मैले अहिले भने हैन। अथवा डिपार्टमेन्टको आधारमा नभइकन हामीले के गर्न सक्छौँ सर्भिसको आधारमा पनि गर्न सक्छौँ इन्स्टेड अफ बाई फिजिकल लोकेसन हैन। जस्तो अघि मैले भने नि सिसिटिभीलाई छुट्टै तपाईँले भिलान दिनुभयो हैन। तपाईँले चाहिँ किन चाहिँ अरू चाहिँ राख्ने त, त्यसको छुट्टै सबनेट गर्नुभयो, त्यसलाई तपाईँले सिसिटिभी मात्र राख्नुभयो। त्यस्तै तपाईँको मैले चाहिँ भनौँ न आइपी टेलिफोनीहरू भयो
हैन। आइपी टेलिफोनीहरु छुट्टै भिल्यानमा राख्नुभयो, किन चाहिँ तपाईले चाहिँ सबै भिल्यान राखेर ब्रोडकास्ट डोमेनहरु बढाउने हैन। त्यस्तै गरेर तपाईको चाहिँ के छ भन्दाखेरि आइपीटिभी छ तपाईसँग, आइपीटिभी को सेपरेट भिल्यान बनाउनु भयो हैन। त्यस्तै तपाईको वाइफाई युज गर्ने इन्टरनेट युजरहरु छन्, उनीहरुको लागि तपाईले छुट्टै भिल्यान बनाउनु भयो भने के हो त भन्दाखेरि एउटा चीजले अर्को चीजलाई कम्युनिकेट गर्न पाएन हैन। एउटा एक त नेटवर्कको स्पिड बढी भयो, अर्को त सेक्युरिटी बढी भयो। यसरी तपाईले सर्भिसको आधारमा डिफाइन गर्न सक्नुहुन्छ या डिपार्टमेन्टको आधारमा डिफाइन गर्न सक्नुहुन्छ। तपाईको आफ्नो नेटवर्क के हिसाबले डिजाइन गर्न चाहनुहुन्छ त्यो तरिकाले के त भन्दाखेरि मल्टिपल भिल्यानको चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको के त भन्दाखेरि बेसिकली अर्गनाइजेसनहरुमा इम्पोर्टेन्ट नै हो भिल्यानको बारेमा। नेटवर्क changes are archived with easy by just configuring a port into the appropriate VLAN। हामीले के गर्छौं भन्दाखेरि स्विचको पोर्टलाई चाहिँ बाइ डिफल्ट अघि मैले भने स्विचको सबै पोर्ट तपाईको केमा आउँछ भन्दाखेरि VLAN 1 मा आउँछ। तपाईले VLAN क्रिएट गर्नुहुन्छ र त्यो पोर्टलाई चाहिँ तपाईले कुन VLAN मा राख्ने हो भनेर त्यो VLAN मा डिफाइन गरिदिनुहुन्छ हैन। तपाईको चाहिँ स्विचको पोर्ट नम्बर 4 होला रे, स्विचको यो स्विचको पोर्ट 4 भयो, स्विचको पोर्ट नम्बर 4। तपाईलाई के छ भन्दाखेरि VLAN नम्बर चाहिँ यो स्विच पोर्ट चाहिँ क्यामेरामा कनेक्टेड छ हैन। क्यामेराको भिल्यान चाहिँ हामीले 5 भनेर डिफाइन गरेको छ भने यो स्विच पोर्ट 4 जुन छ यो 4 लाई चाहिँ तपाईले के गर्दिनुहुन्छ त भिल्यान 5 मा असाइन गर्दिनुहुन्छ भनेपछि तपाईको भिल्यान 5 मा भएका सिस्टमहरु बीच मात्र के हुन्छ त कम्युनिकेट हुन्छ। ओके, यसरी हामीले पोर्टलाई चाहिँ के गर्छौं त भन्दाखेरि पोर्ट इच पोर्टलाई चाहिँ इन्डिभिजुअली चाहिँ कुन भिल्यानमा डिफाइन गर्ने हो त्यो भिल्यानमा चाहिँ भिल्यान नम्बरमा चाहिँ हामीले डिफाइन गरेर राखिरहेको हुन्छौं। ओके, हामी स्विच लियौं। हामी पीसीहरु राखौं। ओके, हामी पीसीहरु राखौं। यो पीसी को हामी नाम पनि दियौं। यो हाम्रो एचआर को पीसी हो, एचआर पीसी1, एचआर1 नै लेखौं न, पीसी1 नै लेखौं न त, के भएर पीसी1। यो पनि हाम्रो के छ त एचआर को पीसी2 हो हैन। यो हाम्रो मानौ सेल्स को पीसी1। ओके, सेल्स को पीसी2। ओके, हामी के गर्छौं अब नेटवर्क गर्छौं। अहिले यो केबल लिए स्विचमा कनेक्ट गरे, कहाँ कनेक्ट गरे फास्ट इथरनेट 0/2 बाट कनेक्ट सुरु गरे है। स्विच को पोर्ट नम्बर 2 फास्ट इथरनेट पोर्ट 02, पीसी को चाहिँ फास्ट इथरनेट 01 कनेक्ट गरे। यहाँबाट तपाई के गरे त मैले फेरि फास्ट इथरनेट 03 मा गरे, पीसी मा कनेक्ट गरे हो, 4 मा गरे, यहाँ गरे, त्यसपछि गएर चाहिँ 5 मा गरे, त्यसमा गरे। यसरी 4 वटा पीसी के भयो नेटवर्कमा कनेक्टेड भयो हो। अब यो 4 वटा पीसी को आईपी हामीले डिफाइन गरौँ। ओके, आईपी हामी 4 वटा पीसी लाई हालौं। 192.168.0.11 192.168.0.12 अर्को को राख्दियौ 192.168.0.13 हामी डिफल्ट सबनेट मार्क्स गरिरहेका छौं अहिले 192.168.0.14 ओके। त्यसरी हामीले के गर्यौं 4 वटा पीसी क्रिएट गर्यौं। अब पीसी पिङ गरेर हेरौं, एउटा पीसी र अर्को पीसी बीच कनेक्ट पिङ गरेर हेरौं हुन्छ कि हुँदैन। पिङ गरे हैन, म फर्स्ट पीसी मा छु है। फर्स्ट पीसी लाई मैले डबल क्लिक गरे हैन, कसैलाई चाहिँ प्र्याक्टिस नभएको हेर्नुस्। त्यसपछि फर्स्ट पीसी लाई डबल क्लिक गरेपछि यहाँ नि ट्याबहरु छन् नि, फिजिकल कन्फिग डेस्कटप भनेर छ। म डेस्कटपमा गए, डेस्कटपमा कमान्ड प्रम्प्ट भनेर छ, त्यहाँ गए मैले पिङ गर्छु अब हैन। 192 पहिला आफ्नो आईपी हेरौं। आईपी कन्फिग भन्ने कमान्डले के गर्छ त आफ्नो आईपी शो गरिहाल्छ। आईपी कन्फिग हो, आफ्नो आईपी 192.168.0.11 रहेछ। मैले पिङ गर्छु 12 लाई, पिङ 192.168.0.12 हुन्छ, पिङ भइराछ नि हैन। अर्को फेरि पिङ गर्छु 13 लाई, यो 13 भनेको कसको पीसी हो सेल्स को पीसी हो, यो पनि पिङ भइराछ हो। अर्को 14 लाई गर्छु, 14 पनि के छ त
सेल्सको अफिस हो, सेल्सकै कम्प्युटर पिङ भइरहेछ हैन। हामीले 15 लाई पिङ गरौँ, पिङ भएन। किन भएन? हामीसँग 15 पिसी नै छैन, कहाँबाट होस्? करेक्ट। त यसरी के छ त भन्दाखेरि हामीसँग के छ, यति बिच चाहिँ के भइरहेको छ त भन्दाखेरि कनेक्सन भइरहेछ। यो सबै केमा कनेक्टेड छ? एउटै स्विचमा कनेक्टेड छ हो, एउटै स्विचमा कनेक्टेड छ, यहाँनिर स्विचमा कनेक्टेड छ। अब हाम्रो के छ त भन्दाखेरि रिक्वायरमेन्ट हाम्रो के छ, हाम्रो एचआरले एचआरको पिसी मात्र कम्युनिकेट गरोस् हैन। हाम्रो रिक्वायरमेन्ट यहाँनिर के हो, यो एचआरको पिसी हो, यो पिसी मात्र कम्युनिकेट गरोस्। अनि त्यसपछि के छ, सेल्स र सेल्स पिसी मात्र कम्युनिकेट गरोस्, यो दुईटा पिसी बिच चाहिँ कम्युनिकेट नगरोस्। हाम्रो रिक्वायरमेन्ट यो हो। भिल्यानले के गर्छ त भन्दाखेरि यसरी छुट्याउँछ। तपाईँको हामीले सबनेट एउटै युज गरेका छौँ। बेसिकली सबनेट त एउटा अर्गनाइजेसनमा तपाईँले डिफ्रेन्ट युज गरेर राख्नुहुन्न हैन, त्यो बेस्ट प्र्याक्टिस कहिले पनि होइन। अब तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि यो दुईटा पिसी बिच हैन, तपाईँले के गर्नुहुन्छ, भिल्यान क्रिएट गर्नुहुन्छ। कहाँ गर्नुहुन्छ? स्विचमा गर्नुहुन्छ हैन। स्विचमा तपाईँले के गर्नुहुन्छ, अब म स्विचलाई डबल क्लिक गरेँ हो, कमान्ड लाइन इन्टरफेसमा गएँ म। अब यहाँनिर चाहिँ के गरौँ त भन्दाखेरि स्विचमा हामी केमा छौँ, युजर मोडमा छौँ। हामीले युजर मोडमा केही गर्न मिल्छ? मिल्दैन। हामीले के गर्नु पर्यो, अब इनेबल गरेर भित्र जानु पर्यो नि। कहाँ गयो? प्रिभिलेज मोडमा गयो। प्रिभिलेज मोडमा नि हामीले काम गर्न मिल्छ? मिल्दैन। तर त्योभन्दा अगाडि हामीले हेरौँ एक दुईवटा कमान्ड जहिले पनि मैले हिजो भनेको थिएँ युज गर्ने कमान्ड भनेर। सो रन गरेर हेर्नुहोस् केही कमान्ड कन्फिगर भएको छ कि भनेर यहाँनिर हैन। सो रन गरेर हेरौँ हामीसँग भएको इन्टरफेसहरू देखाइरहेछ हैन। होस्ट नेम चाहिँ स्विचेर चाहिँ हामीले नेम चेन्ज गरेको छैन, यहाँ देखाइरहेछ। अनि अरू सबै के छ भन्दाखेरि इन्टरफेसहरू देखाइरहेछ। त्यो एउटा सो रन भनेर हामीले सबै स्विचमा के कन्फिगरेसन छ भनेर हेरेको हो हैन। हामीसँग इन्टरफेस भिल्यान 1 भनेर छ, त्यो भिल्यानको आइपी एड्रेस छैन रहेछ। अरू यस्तै कुराहरू छन् हैन। त्यस्तै गरेर हामीले के गर्न सक्छौँ, अब हामीले भिल्यानको च्याप्टर भएको हुनाले हामी भिल्यानै हेरौँ न त। सो भिल्यान ब्रिफ भन्ने एउटा सो भिल्यान मात्र गरे पनि हुन्छ हैन। सो गरौँ, हामीले यसरी वाट गरेर हेर्दा नि भयो। यसरी हेर्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ हेल्प माग्यौँ, हेल्प माग्दाखेरि हामीसँग यहाँ भिल्यान भनेर रहेछ। ओके, त के गर्छु त, सो भिल्यान भनेर हेर्छु म हैन। मैले यसरी फेरि त्यो हेल्प मागेँ। हेल्प माग्दाखेरि के भन्छ त भन्दाखेरि यहाँनिर सिआर भनेको छ। यो सिआर भन्नुको मतलब तपाईँ कमान्ड ए इन्ट गर्न नि सक्नुहुन्छ भन्ने छ है, त्यसले भनिरहेछ। कमान्ड ए इन्ट गरे नि हुन्छ। सो भिल्यान भनेर सिआर जति पनि कमान्डमा तपाईँले हेल्प माग्दै जानुहुन्छ, यो सिआर भनेको यो कमान्डलाई तपाईँले यहीँ इन्टर गर्दै नि हुन्छ, अथवा तपाईँसँग योसँग अरू कमान्ड पनि छ भनेर भन्छ। मैले सो भिल्यान गरेर इन्टर गरेँ अहिले, हेर्नुहोस्। अब के छ त भन्दाखेरि भिल्यान नम्बर 1 यहाँनिर डिफाइन भएको छ, हेर्नु भिल्यान 1 भयो। यो नाम के हो त, डिफल्ट भयो। मैले के भनेको थिएँ है, सिस्कोमा भिल्यान 1 चाहिँ डिफल्ट भिल्यान हुन्छ, जसलाई हामीले नेटिभ भिल्यान भन्छ। यो चाहिँ एकदमै टर्म्स याद गर्नुहोस् है, नेटिभ भनेर एक्जाममा तपाईँलाई आउन सक्छ। पोर्ट चाहिँ नेटिभ भिल्यानमा छ भने पनि तपाईँले के भनेर सम्झिने, नेटिभ भिल्यान छ भने पनि तपाईँले सम्झिनु पऱ्यो भिल्यान 1 मा छ, अथवा चाहिँ अरू केही पनि कन्फिगर भएर चाहिँ भनेर सम्झिनु पऱ्यो हैन। स्ट्याटस यो चाहिँ एक्टिभै रहेछ। हामीसँग भएको पोर्टहरू यहाँ हेर्नुहोस् त, यति धेरै पोर्टहरू के छ भन्दाखेरि भिल्यान 1 मा डिफाइन भएको छ हैन। 1 2 3 हामीसँग पोर्ट रहेछ, फास्टवाला, फास्ट इथरनेटवाला 1 2 3 4 5 6 7 8 जति पनि पोर्ट छ 24सम्म र गिगाबाइट दुईटा पोर्ट रहेछ। गिगाबाइट दुईटा पोर्ट पनि के छ त भन्दाखेरि भिल्यान 1 मै रहेछ। भनेपछि अहिले तपाईँले जति पनि पिसी यसमा कनेक्ट गर्नुहुन्छ भिल्यान 1 थ्रु कम्युनिकेट भइरहेकै छ। र यो बाँकी यहाँनिर देखाउँछ यो भिल्यान 1 इनर भिल्यान देखाउँछ। यो सिस्कोको चाहिँ आफ्नो डिफल्ट भिल्यान हो, यसको बारेमा हामीले अहिले जान्नु जरुरी छैन। ओके, त हामी के छ भन्दाखेरि हामी के गर्छौँ, भिल्यान 1 मा छौँ। अब हामीले के गर्छौँ, हाम्रो कम्प्युटरहरू कहाँ कहाँ कनेक्टेड छ, कुन कुन पोर्टमा कनेक्टेड छ, त्यसको आधारमा हामीले के गर्छौँ त भिल्यान क्रिएट गर्छौँ हैन। हामीसँग भिल्यान हेर्नलाई के कमान्ड रहेछ, भिल्यान छ कि छैन हेर्नको लागि हैन। सो भिल्यान भन्ने एउटा कमान्ड छ, यसले हामीले भिल्यान हेर्न सक्यौँ। अथवा सो भिल्यान ब्रिफ भनेर अलिकति तपाईँको डिटेलमा देखाइरहेको हुन्छ। अलिकति पछि, अहिले त्यति डिफरेन्ट थाहा हुँदैन, अलिक पछि हेरेपछि थाहा हुन्छ यो सो भिल्यान ब्रिफको बारेमा। ओके, अहिले पछि फेरि भनौँला। एनिवे यसले के गर्छ, दुइटैले के गर्ने काम गरिरहेको हुन्छ त, भिल्यान क्रिएट गर्ने काम गरिरहेको, भिल्यान चाहिँ देखाउने काम गरिरहेको हुन्छ, सरी। ओके, त अब हामी के गर्नुपर्ने छ, भिल्यान क्रिएट गर्नुपर्ने छ। हामीसँग त जम्मा एउटा मात्र भिल्यान छ अहिले यहाँ हैन। हामीले यी भिल्यानहरूलाई ध्यान दिँदैनौँ भनेपछि हामीले भिल्यान क्रिएट गर्नु पर्यो है। अब के गर्छौँ, पहिला भिल्यान क्रिएट गर्छौँ हामी कहाँ गएर, कन्फिगर टर्मिनलमा गएर। कन्फिगर टर्मिनलमा गयो हैन। अब हामीले यहाँ के गर्छौँ त, भिल्यान क्रिएट गर्छौँ हैन। हामीसँग भिल्यान क्रिएट गर्नलाई कमान्ड भिल्यानै छ है। अनि त्यसपछि गएर चाहिँ भिल्यानको के दिनुहोस् त, नम्बर दिनुहोस्। कति भिल्यान क्रिएट गर्ने, 2 भिल्यान
2 ओके VLAN 2 हाम्रो क्रिएट भयो यसको तपाईलाई नाम दिन मन लाग्छ यही दिइहाल्नुस् है नाम हैन तपाई के छ त भन्दाखेरि धेरैवटा VLAN हुँदाखेरि तपाईलाई गाह्रो हुन्छ नि थाहा पाउनलाई कि कुन चाहिँ VLAN नम्बर कुनमा हो भनेर नेम HR भनेर दिनुस् ओके VLAN 2 चाहिँ HR को लागि हो रे एक्जिट गरे मैले फेरि चाहिँ के गर्नु पर्यो मैले बाहिर जानलाई एक्जिट गरे है फेरि यो चाहिँ VLAN आउमा भित्र VLAN थियो नि फेरि हेर्नुस् है त मैले के गरे VLAN फेरि अर्को बनाए VLAN 3 भनेर बनाए यहाँ हेर्नुस् है याद गर्नुस् है मैले VLAN 3 बनाइसकेपछि यहाँ तपाईको यो जुन यो यहाँ जुन थियो नि यो कन्फिगमा यो तपाईको चेन्ज भयो यो चाहिँ कहाँ गयो VLAN भित्र गयो हो मैले VLAN 3 बनाएछु भनेपछि तपाईले के बुझ्नु पर्यो भन्दाखेरि तपाई VLAN भित्र हुनुहुन्छ भनेर बुझ्नु पर्यो हैन त्यही भएर तपाईले यहाँ चाहिँ नेम गर्नुभयो र सेल्स गर्नुभयो भनेदेखि अब यो VLAN को नेम चाहिँ सेल्स हुन जान्छ अब तपाईले यहाँ बाहिर आउनु पर्यो एक्जिट एक्जिट गर्नुस् एकचोटी कहाँ आउँछ कन्फिगमा आउँछ फेरि तपाईले कन्फिगर गर्न सक्नुहुन्छ फेरि एक्जिट गर्नुस् तपाई कहाँ जानुहुन्छ प्रिभिलेज मोडमा जानुहुन्छ हो अब हामीले के गरौँ सो VLAN भनेर हामीले क्रिएट गरौँ सो VLAN गरेर हामीले हेरौँ अब ओके हेर्नुस् त VLAN 2 HR मा क्रिएट भएछ ओके तपाईको VLAN 3 के भएछ सेल्स मा क्रिएट भएछ हैन यो चाहिँ के हो त VLAN को नेम हो हामीले नेम नदिएको भए नि हुन्थ्यो केही फरक पर्दैन थियो ओके हामीसँग VLAN 2 HR डिपार्टमेन्टको लागि भनेर हामीले बनाएको छौं हामीले खाली VLAN मात्र बनेको छ यहाँनिर कुन पोर्ट राख्ने भनेको छैन हैन तपाईलाई अझै VLAN बनाउन मन लाग्यो हैन फेरि हेर्नुस् है हामीले कुनै पनि चीज कुनै पनि कमान्डहरु एप्लाई गर्नु पर्यो भने हाम्रो यो मोड जुन छ हामी युजर मोडमा छौं यसलाई चाहिँ इनेबल मोड पनि भनेर बेसिकली भन्छ यो भनेको हेर्नको लागि मात्र हो भनेपछि हामीले बनाउनु पर्यो भने के गर्छौं कन्फिग टी गरेर चाहिँ कन्फिगरेसन मोडमा जान्छौं हो यहाँ बसेर हामीले गर्ने हो कामहरु गर्दाखेरि कुनै पनि चीजहरु एप्लाई गर्दाखेरि कुनै पनि मोडिफिकेसनहरु गर्दाखेरि हामीले अहिले के गर्दै छौं VLAN बनाउँदै छौं त्यही भएर हामीले के गर्छौं VLAN गरेर टाइप गर्छौं र तपाईको VLAN को नम्बर कुन हो तपाईले पहिले पेपर वर्क त गर्नु भएको हुन्छ नेटवर्कको चाहिँ डिजाइन गर्दाखेरि भने त्यही VLAN अब VLAN 4 मान्नुस् हैन VLAN 2 हाम्रो अलरेडी छ HR लाई छ 3 अलरेडी छ हाम्रो सेल्स को लागि छ भनेपछि 4 चाहिँ हामीले के को लागि डिफाइन गरेको छौं त भन्दाखेरि फाइनान्स डिपार्टमेन्टले डिफाइन गरेका छौं बन्यो VLAN 4 हेर्नु सक्यो यति हो VLAN बनाउने बुझ्नुभयो यस सर हैन अब म के गर्छु मैले अहिले नाम दिन्न है म एकैचोटी चाहिँ लास्टमा पनि पुग्न सक्छु है इन टाइप गरेर हेर्नुस् एक्जिट गर्नै पर्दैन इन टाइप गरेर नि म एकैचोटी युजर मोडमा आउँछु अब हेर्नुस् VLAN 4 हामीले बनाएको थियौ सो VLAN गर्नुस् फेरि हेर्नुस् है VLAN 4 छ ए VLAN 004 भनेर दियो नाम हामीले किन नाम डिफाइन गरेकै थिएन नि त त्यही भएर VLAN 004 भनेर हामीले दिएको अहिले चाहिँ हैन अब हामीले नाम दिनु मन लाग्यो फेरि नाम दिनु मन लाग्यो कन्फिगर टर्मिनलमा जानुस् हैन VLAN कुन थियो 4 थियो VLAN बनाउने पनि यही हो VLAN भित्र जानु छ भने नि यही हो VLAN 4 मा गयो नेम यो चाहिँ के को लागि राख्दियौ त फाइनान्स भनेर राख्दियौ अब फेरि हामीले के गर्यौ लास्टमा गयो एक्जिट गरेर आउट गर्दा नि भयो हाम्रो चाहिँ डस को कमान्ड याद छ तपाईहरुलाई सीडी डट डट गर्दा एक स्टेप बाहिर निस्किन्थ्यो डाइरेक्टरीबाट सीडी ब्याकस्ल्याश गरे भने एकैचोटी लास्टमा जान्थ्यो नि त्यस्तै हो एक्जिट गरे भने सीडी डट डट गरे जस्तो भयो हैन अनि त्यसपछि गएर चाहिँ इन गरे भने एकैचोटी लास्टमा गयो एक्जिट गरे मैले VLAN बाट बाहिर आए कन्फिगर टर्मिनलमा गए फेरि एक्जिट गरे मैले यहाँ युजर मोडमा आए म अब फेरि हेर्नुस् सो VLAN गरेर हेर्नुस् हामीसँग के छ त भन्दाखेरि 4 नम्बरको VLAN चाहिँ फाइनान्स डिपार्टमेन्टलाई भनेर पनि डिफाइन भएछ यसरी हाम्रो के त VLAN पनि बन्यो हैन एउटा VLAN पनि डिफाइन भयो तपाईको अब नेटवर्क डिजाइनको आधारमा तपाईको अर्गनाइजेसनमा के छ तपाईहरुले बसेर चाहिँ नेटवर्क कसरी डिजाइन गर्नुहुन्छ त्यसको आधारमा क्रिएट गर्ने हो र VLAN भनेको हुन्छ हैन कहिले पनि तपाईको चाहिँ सिस्को को स्विच यदि कसैले राखेर नेटवर्क गर्छ भने त्यहाँ VLAN हुँदैन भन्ने कुरा हुँदैन जहाँ पनि भइ नै हाल्छ ओके अब के छ त भन्दाखेरि मैले VLAN त क्रिएट गरे अब हाम्रो रिक्वायरमेन्ट के छ हाम्रो रिक्वायरमेन्ट के छ त भन्दाखेरि यो दुईटा PC HR PC1 र HR PC2 लाई हामीले HR भनेर जुन बनाएको VLAN नम्बर 2 थियो त्यसमा हाल्नु छ हैन र अब तपाईको के छ त भन्दाखेरि सेल्स PC1 र सेल्स PC2 जुन छ यो चाहिँ हामीले सेल्स को VLAN 3 भनेर बनाएको छ त्यहाँ हाल्नु छ हाम्रो रिक्वायरमेन्ट त त्यो हो नि त अब तपाईले त्यो भन्दा त्यो अब VLAN मा हाल्नु भन्दा अगाडि हामीले अघि भनेको थियौ VLAN कहाँ क्रिएट हुन्छ रे पोर्टमा क्रिएट हुन्छ भनेको थियौ हामीले हैन VLAN चाहिँ पोर्टमा क्रिएट गर्ने हो कहाँको पोर्टमा स्विचको पोर्टमा भनेपछि हामीले के थाहा पाउनु पर्यो भने यो PC कहाँ कनेक्ट भएको छ भनेर चाहिँ थाहा पाउनु पर्यो हैन यो PC कहाँ कनेक्ट भएको छ भनेर थाहा पाउने हो ठीक छ यो PC तपाईले कनेक्ट गर्दैखेरि नै तपाईले थाहा पाउनु पर्यो कि मैले कुन पोर्टमा जोडेको थिएँ भनेर हैन कुन जोडिएको छ भनेर तपाईले हेर्नु त मिल्छ
कमान्डबाट। तर यो पिसी यही पोर्टमा जोडिएको छ भनेर हेर्नलाई चाहिँ तपाईँ के छ भन्दाखेरि अहिलेलाई मिल्दैन भनौँ, मिल्छ होइन, तर अहिलेको लागि चाहिँ मिल्दैन। ओके, त अब के गर्नु पर्यो भन्दाखेरि हामीले कन्फिगर गर्नु पर्यो। अब हेर्नुहोस् है, यहाँ इम्पोर्टेन्ट कमान्ड छ है। अब फेरि हामीले कनेक्ट गरेको कुन कुन हो त, कुन कुन पोर्टमा हो त भन्दाखेरि 4वटा पोर्टमा कनेक्ट गरेको छौँ। कुन कुन पोर्टमा कनेक्टेड छ भनेर हामीले अहिले एकचोटि हेरौँ होइन। सो आइपी इन्टरफेस ब्रिफ भन्ने एउटा कमान्ड तपाईँले हाल्नुभयो भने होइन, तपाईँको चाहिँ सबै पोर्टहरूको बारेमा देखाउँछ। यहाँ हेर्नुहोस्, हामीसँग के छ त भन्दाखेरि अरू त छोडिदिउँ, यो 4वटा पोर्ट चाहिँ अप भनेर देखाइरहेको छ नि, यो भनेको कनेक्टेड छ भनेर भन्न खोजेको होइन। अरू सबै पोर्ट डाउन छ, यिनीहरू कनेक्टेड छैन भनेको होइन। यो 4वटा पोर्ट चाहिँ रहेछ। तर अब कुन कुन पिसीको हो भन्ने कुरो चाहिँ के छ त भन्दाखेरि तपाईँ आफैले थाहा पाउनु पर्यो। ओके, त के छ त भन्दाखेरि 4वटा पिसी कनेक्टेड रहेछ। अब चाहिँ म के गर्छु त भन्दाखेरि मैले अघि नै भने जस्तो भिल्यान कहाँ कन्फिगर गरिन्छ त, भिल्यान भनेको पोर्टमा कन्फिगर गरिन्छ, करेक्ट। भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले पोर्ट नम्बर थाहा पाउनु पर्यो। कन्फिगर टर्मिनल, यहाँ जानै पर्यो कन्फिगर गर्नलाई त। अब म के गर्छु, मैले एचआरको PC1 कनेक्टेड भएको पोर्ट जुन स्विचको पोर्ट छ त्यो पोर्टभित्र जान्छु म होइन। त्यो पोर्टभित्र जानलाई के गर्छौँ त हामी, टाइप इन्टरफेस भन्ने कमान्ड छ हामीसँग, इन्टरफेस होइन, FA 0/2 मा कनेक्टेड भएको हो नि, इन्टर गर्नुहोस्। आइएनटी इन्टरफेस यहाँनिर हेर्नुहोस्, यहाँनिर के त भन्दाखेरि एरोले देखायो, यहाँनिरबाट मेरो कमान्ड मिस्टेक भएछ होइन। म फेरि टाइप गर्छु INTRFAC इन्टरफेस FA 0/2 भन्ने कमान्ड। हेर्नुहोस् है, यहाँनिर IF भनेर आयो नि, अघि भिल्यान भनेर थियो, हामी भिल्यानभित्र थियौँ, आया चाहिँ त्यही भएर भिल्यान भनेर आएको थियो। अहिले हामी कहाँभित्र छौँ, पोर्टभित्र छौँ, त्यही भएर IF भनेर आएको छ हो। म इन्टरफेसभित्र छु। ओके, त अब यहाँनिर के गर्नु त भन्दाखेरि इन्टरफेस FA 0/2 मा छु। तपाईँले रियल लाइफमा पनि के गर्नुहोस् भन्दाखेरि चेक गर्नुहोस्, भिल्यान कन्फिगर गर्नुभन्दा अगाडि होइन। तपाईँको चाहिँ रियल लाइफ सिस्टममा त यो चाहिँ भिल्यान अन्तै केहीमा हुनसक्थ्यो, तपाईँले कन्फिगर गरिहाल्नु भनेदेखि त्यसमा कनेक्टेड भएको डिभाइसहरू चाहिँ के हुनसक्छ त, डिस्कनेक्ट हुनसक्छ। भोलि तपाईँलाई थाहा नहुनसक्छ यो कुन भिल्यानमा थियो भनेर। त्यही भएर तपाईँले के गर्नुहोस् भन्दाखेरि यो पोर्टलाई एकचोटि सटडाउन गरेर हेर्नुहोस् क्या। हेर्नुहोस् के भयो, हो डिस्कनेक्ट भयो नि, थाहा पाउनु भयो नि। ए FA 0/2 मै चाहिँ के रहेछ, त्यो त यो पोर्ट कनेक्टेड रहेछ भनेपछि तपाईँ स्योर हुनुभयो, 100% स्योर हुनुभयो कि यो त्यही कनेक्टेड छ भनेर होइन। त्यही भएर जहिले पनि तपाईँले के छ त भन्दाखेरि रियल लाइफमा तपाईँले कुनै पनि पोर्टमा चेन्जेस ल्याउनु हुँदैछ भनेदेखि तपाईँले के गर्नुहोस् त भन्दाखेरि त्यो पोर्टलाई एकचोटि डाउन गरेर हेर्नुहोस्, म चाहिँ त्यही पोर्टमा काम गर्दैछु कि छैन भनेर होइन। किन तपाईँ त अब रिमोटली काम गरिरहनु भएको हुन्छ, तपाईँ के गर्नुहोस्, कुनै एउटा स्टाफलाई पठाउनुहोस् त्यहाँ होइन। तपाईँसँग हुन्छ नि त कोही न कोही त, गएर चाहिँ त्यहाँनिर स्विचमा लाइट बलेको हुन्छ, लाइटमा चाहिँ गएर हेर्न लगाउनुहोस् होइन। सटडाउन गर्दाखेरि त्यो लाइट जानु पर्यो, अथवा कुनै डिभाइस कनेक्ट गर्न लगाउनुहोस्, ल्यापटप लिएर पठाउनुहोस् अथवा तपाईँको फोनहरू लिएर पठाउनुहोस्, कनेक्ट गर्न लगाउनुहोस्, त्यसपछि सटडाउन गर्नुहोस्। सटडाउन भयो भने ओके म करेक्ट पोर्टै रहेछ। सटडाउन भएन भने तपाईँले अर्को पोर्ट खोज्नु पऱ्यो। भनेपछि म के गर्न सक्छु त भन्दाखेरि अब यो पोर्टलाई मैले चाहिँ कन्फिगर गर्न सक्छु होइन। अब के गर्नु पऱ्यो, अब भिल्यानमा हाल्नु पऱ्यो नि त, भिल्यान 2 मा हामीले इन्टरफेसभित्रै बस्नुपर्छ है। स्विच पोर्ट एक्सेस भिल्यान होइन, कहाँ त 2 मा हाल्ने। ओके, यो एउटा कमान्ड हो, स्विच पोर्ट होइन, एक्सेस भिल्यान 2। यो पोर्टलाई चाहिँ स्विच एक्सेस भिल्यान चाहिँ 2 मा एक्सेस त्यही भन्नु होइन। यो कमान्ड टाइप गरेसँगै तपाईँले अर्को एउटा कमान्ड पनि टाइप गर्नु, स्विच पोर्ट मोड एक्सेस भनेर। ओके, यसको बारेमा म अहिले पछि चाहिँ इमिडिएट यो भिल्यान पछिको च्याप्टरमा म भन्छु यो के हो भनेर होइन। स्विच पोर्ट मोड एक्सेस पनि गर्नुहोस्। र हाम्रो पोर्ट सटडाउन छ नि, सटडाउन भएको हुनाले फेरि तपाईँ चाहिँ उता जाने, केबल जोड्ने, यो गर्ने त्यो गर्ने, केबल बिग्रेछ भन्यो केबल चेन्ज गर्ने, त्यसपछि होइन पिसी नै बिग्रेछ भनेर अर्को पिसी चेन्ज गर्ने होला। फेरि हामीले के गरेछौँ, पोर्टै के गरेछौँ, सटडाउन गरेछौँ। त्यसैले यो पोर्टलाई के गर्नु पऱ्यो, नो सटडाउन गर्नु पऱ्यो हामीले, नो सट हो। तपाईँकोमा अन भयो नि। अब ओके, तपाईँको यहाँनिर लिङ्क अन हुँदैछ हेर्नुहोस्, यहाँनिर होइन ओरेन्ज कलरमा जाँदैछ। यो चाहिँ के हुँदैछ त, हामीले एक त सटडाउन पनि गरेका थियौँ, त्यो कारण पनि चाहिँ हाम्रो चेन्ज अन हुँदैछ। अर्को कुरो के छ भने तपाईँले भिल्यान चेन्ज गर्नुहुन्छ नि जहिले पनि के हुन्छ, त्यो पोर्टको भिल्यान कन्फिगर गर्न पर्नाले उसले त्यो स्विचलाई रिकन्फिगर गर्छ र त्यतिखेर चाहिँ हाम्रो स्विचको इन्टरफेस के हुन्छ, थोरै टाइमको लागि चाहिँ डाउन भएको हुन्छ हो। यसरी चाहिँ के भयो त भन्दाखेरि मैले चाहिँ कन्फिगर गरेँ। म एकैचोटि स्विचको यो कमान्ड प्रम्प्टको लास्टमा जान्छु र एकचोटि सो भिल्यान भनेर फेरि हेर्छु म।
हेर्नुस् त तपाईको 2HR मा पोर्ट नम्बर FA0/2 भन्ने चाहिँ गएछ। यहाँ हेर्नुस् डिफल्ट भिलेनमा छ त छैन हैन। डिफल्ट भिलेनमा 2 छैन, 1 बाट एकैचोटी के छ 3 छ। हामीले के गर्यौं त भन्दाखेरि हामीले अर्को चाहिँ लजिकल ग्रुपमा राखिसक्यौं यसलाई, यो पोर्टलाई। त्यस्तै हामीले के गर्नु पर्यो FA0/3 लाई नि गर्नु पर्यो। ओके, अब के गर्नु त कन्फिगर टर्मिनलमा जाऊ हैन। फेरि चाहिँ के गरौँ इन्टरफेस FA0/3 मा गयौं हैन। त्यसपछि गएर स्विच पोर्ट एक्सेस हैन। अब त भेरिफाई त गर्नु पर्दैन, हामीलाई थाहा छैछ। भिलान हामीले 2 मा हाल्छौं हैन। त्यसपछि गएर हामीले के गर्छौं, सरी स्पेस भएन छ, भिलान 2 मा राख्यौं। त्यसपछि गएर स्विच पोर्ट एक्सेस स्विच पोर्ट मोड एक्सेस भनेर राख्छौं। यसको बारेमा मैले अहिले पछि भन्छु भनेकै छु हैन। इन गरे सरी मैले एक्जिट गरे। ओके, यो के भयो त हाम्रो दुईटा पोर्ट त हाम्रो केमा गइसक्यो, अर्को एउटा भिलानमा गइसक्यो। अब हामी के गर्नुपर्ने छ भन्दाखेरि अर्को मोडमा पनि जानुपर्ने छ नि त। ल इन्टरफेस फास्ट 0/4 यसलाई पनि हामीले के गर्नुपर्ने छ त स्विच पोर्ट हैन एक्सेस भिलान कतिमा हो, यो 3 मा हो। यो हाम्रो सेल्स पीसी को हो नि त, भिलान 3 मा भयो। अनि अर्को इन्टरफेसमा जाउँ। अब अफ गरेर जान्छु है, मलाई सजिलो हुन्छ नि त, अफ एरो हाल्दै गएँ मैले हैन। त्यसपछि गएर स्विच पोर्ट एक्सेस भिलान 3। अब इन्ड गरेर हेरौँ, यो भिलान ब्रेक यहाँ हेर्नुस्। ओके, 2 र 3 हाम्रो पोर्ट नम्बर HRD मा परेको छ, सेल्समा चाहिँ 4 र 5 परेको छ। भनेपछि हाम्रो माथि एक्टिभबाट चाहिँ के छ भन्दाखेरि यो 3 4 2 3 4 5 चाहिँ हाम्रो के भयो त हटिसक्यो हैन। अब हामीले पिङ कनेक्टिभिटी चेक गरेर हेरौँ, पिङ कनेक्टिभिटी गरेर हेरौँ। पिङ गरौँ 192.168.0.11 आफ्नै आइपी हो, 12 HR को अर्को कम्प्युटर हो, पिङ भइरहेको छ हैन। 13 सेल्स को आइपी हो, पिङ भएन। त अर्कोलाई पनि के हुन्छ त पिङ हुँदैन, कनेक्टिभिटी हाम्रो छैन। हो यसरी हाम्रो चाहिँ कनेक्टिभिटी चाहिँ हामीले डिफाइन गरिरहेको हुन्छौँ। कमान्डमा चाहिँ तपाईको एकैचोटि रेन्ज राखेर गर्न खोजेको थिएँ। तपाईको अर्को जुन हाम्रो भिलेन छ के छ, भिलेन 4 छ फाइनेन्समा हैन। बाँकी के गर्नु भन्दा 6 देखि 10 सम्म पोर्ट चाहिँ के गर्नु त फाइनेन्समा राख्नु हैन। कन्फिगर टर्मिनल हैन, यसमा गए हामीले इन्टरफेस। तपाईसँग मल्टिपल पोर्ट छ भनेदेखि तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि INTER इन्टरफेस रेन्ज एउटा कमान्ड राख्न सक्नुहुन्छ। तपाईसँग धेरैवटा चाहिँ पोर्टहरु कन्फिगर गर्न सक्नुहुन्छ भने हैन। फास्ट इथरनेट तपाई कहाँबाट त 0/6 देखि 0/6 देखि कहाँसम्म 10 सम्म हो। यसरी तपाई केमा जानुभयो, यहाँ हेर्नुस् रेन्जमा जानुभयो है। अहिले मैले त्यो चाहिँ तपाईको चाहिँ यो रेन्ज भन्ने चाहिँ आउट भएछ कमान्ड, त्यही भएर मैले दुईटा एकैचोटि गर्न खोजेको थिएँ, भएन। भनेपछि मेरो के छ त भन्दाखेरि 6 देखि 10 सम्म पोर्टलाई चाहिँ मैले एकैचोटि के गर्न खोजेँ त भन्दाखेरि भिलान चाहिँ तपाईको चाहिँ 3 मा 4 मा हाल्न खोजेँ, जुन चाहिँ फाइनेन्सको हो हैन। अब मैले के गर्छु त भन्दाखेरि स्विच पोर्ट एक्सेस भिलान तपाई के छ त भन्दाखेरि 4 भनेर राखेँ, स्विच पोर्ट मोड एक्सेस। ओके, सो इन्ड गरेर जाउँ। अब फेरि सो भिलान ब्रिफ गरेर हेरौँ। हेर्नुस् अब के छ त 2 र 3 हाम्रो HR मा छँदैछ, सेल्समा 4 र 5 छ हैन। फाइनेन्समा चाहिँ हामीसँग यसरी 4 वटा पोर्ट छ। यसरी हामीले कन्फिगर गर्यौं हो। यो हाम्रो के हो त भिलान कन्फिगरेसनको काम भयो। ठीक छ, यति हो भिलान कन्फिगरेसन। हामीले यति नै चाहिँ तपाईको गर्ने, तपाईको भिलान बनाउने हो हैन। त्यसपछि गएर भिलानलाई असाइन गर्ने हो, त्यसपछि गएर कनेक्टिभिटीहरु चेक गर्ने हो। ठीक छ। अब मान्नुस् हामीसँग टाइम चाहिँ थोरै गरौँ है अलिकति। यति बुझ्यो नि, क्लियर भयो नि हैन? यस सर। ओके, अब मान्नुस् के छ भन्दाखेरि अघि नै मैले भने जस्तो के छ भन्दाखेरि एउटा चाहिँ यो ग्राउन्ड फ्लोरको स्विच भयो हैन। यहाँनिर तपाईको HR अफिस छ हैन, यहाँनिर तपाईको सेल्स अफिस छ। तपाईको कोही HR मा चाहिँ अब कम्पनी चाहिँ एक्सपान्ड हुने भयो हैन। तपाईको चाहिँ के भयो त भन्दाखेरि HR अफिसमा नयाँ स्टाफ आयो, तर अब जुन लेभलमा अफिस छ त्यो एरियामा चाहिँ ठाउँ पुगेन भने तपाईले के गर्नुभयो त भन्दाखेरि
एचआर चाहिँ अफिस जुन नयाँ स्टाफ छ त्यसलाई चाहिँ कहाँ लगाएर राख्नु पर्छ भन्दाखेरि कुनै अर्को चाहिँ स्विचबाट कनेक्ट गर्नुपर्ने सिचुएसन आयो हैन। भने अब त्यो स्विच त्यो बेलामा पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो एचआर पिसी त एक्सेस गर्नु पर्यो नि त त्यसले हैन। भने अब हेर्नुहोस् अब के गरेँ मैले, अब एउटा एचआर अफिस आयो हैन, मैले एउटा स्विच एड गरेँ अथवा अलरेडी छ मान्नुहोस् हैन, हुनु पनि सक्छ। एउटा अफिस एउटा एचआर चाहिँ के त भन्दाखेरि अफिस आयो, मैले एउटा स्विचलाई एड गरेँ यहाँनिर। ओके, अब मैले के गरेँ भन्दाखेरि एचआर अफिसको नयाँ कम्प्युटर पनि किनेँ हैन, मार्केटमा गएर चट्ट परेको एउटा कम्प्युटर पनि किनेर ल्याएर राखेँ। ठिक छ, त्यसपछि गएर मैले के गरेँ यहाँनिर तार राखेर नेटवर्किङ पनि गरेँ हैन। यसलाई मानौँ तपाईँको फास्ट इथरनेट यसको 0/2 मा कनेक्ट गरौँ, यसको यहाँ कनेक्ट गरौँ। ठिक छ, अब हामीले के गरेँ भन्दाखेरि यो पिसीको आइपी पनि राख्यौँ। ओके, यो पिसीको आइपी पनि हाल्यौँ, के भन्छ 192.168.0.15। ओके, अनि हालेँ मैले। अब के गरेँ, अब यो र यो कनेक्ट गर्न मैले के गरेँ, स्विचलाई चाहिँ स्विचसँग कनेक्ट पनि गरेँ। कुन केबल युज हुन्छ यहाँ, क्रसओभर केबल राखेर मैले यसको फास्ट इथरनेट 1 मा कनेक्ट गरेँ र यसको पनि फास्ट इथरनेट 1 मा कनेक्ट गरेँ हो। अब यो र यो बिच कनेक्ट हुन्छ त, यो एचआर पिसी यो के गर्नु त भन्दाखेरि एचआर पिसी 3। अब यो एचआर भिल्यान हामी के छ त डिफरेन्स, यो भिल्यान 1 मा छ, यो चाहिँ के छ त भिल्यान 2 मा छ हैन। त्यही भएर यो हुँदैन। अब हामीले के गरौँ, मानौँ ल भिल्यान गएर फेरि यसमा पनि क्रिएट गरौँ। हामीसँग भिल्यान त यसमा छैन, हेरेर हेरौँ न एकचोटि, भिल्यान छ त यसमा, इनेबल गरेँ हैन। त्यसपछि गएर सो भिल्यान गरेँ मैले, छ भिल्यान 2 यहाँ छ, छैन नि, हेर्नु त हामीसँग डिफल्ट भिल्यान मात्रै छ हो नि, भिल्यान 2 त छैन नि। के गर्ने अब, भिल्यान बनाउने, बनाऊ भिल्यान बनाऊ, के छ र, ल बनाउँदा के बिग्रिन्छ र हैन। कन्फिगर टर्मिनल भिल्यान हामीले के गर्यौँ, 2 हाम्रो चाहिँ पिसी उसलाई चाहिने, पिसी एचआरलाई चाहिने नेम पनि राख्दिउँ, एचआर भनेर राख्दिउँ। ओके, भिल्यान बनायो नि, हो भिल्यान हामीसँग 2 एचआर भन्ने भयो। हामीले पोर्ट कनेक्ट गरेछ त छैन नि, हामीले पोर्टलाई पनि कन्फिगर गर्दिउँ, कन्फिगर टर्मिनल हो, कन्फिगर टर्मिनल। त्यसपछि गएर हामीले के गर्यो त भन्दाखेरि इन्टरफेसमा जानु पर्यो, इन्टरफेस एफए 0/2 भयो नि त हाम्रो त्यहाँ कनेक्ट भएको हो नि स्विच हो। यहाँ गएँ मैले हैन, स्विच पोर्ट एक्सेस भिल्यान 2। ओके, स्विच पोर्ट मोड एक्सेस गर्दै नि मैले हैन। त्यसपछि फेरि सो भिल्यान गरेर हेरौँ न त, हामी बाहिर निस्केर आयो। अब कनेक्ट हुन्छ त यो, अझै हुँदैन होला, हुन्छ कनेक्ट हुन्छ, हुँदैन होला। कसले के लाग्छ सोच्नुहोस्, भिल्यान 2 छँदैछ, यहाँ पनि छ, त्यहाँ पनि छ, भिल्यान 2 भइहाल्यो। स्विच कनेक्सन, स्विच टु स्विच कनेक्सन मिलाउनु पर्छ हैन। अझै पनि हामीले के गरौँ, पिङ गरेर हेरौँ हामीसँग मेरो कम्प्युटरमा भएको आइपी कुन हो। ट्रङ्किङ गर्नुपर्ने हो कि। ओके, 192.168.0.11 रिजल्ट छ त, छैन नि, छैन रिजल्ट, ट्रङ्क गर्नुपर्छ होला सर। हो, अब हाम्रो के छ त भन्दाखेरि भिल्यानबाट हाम्रो नेक्स्ट टपिक छ अब भिल्यान ट्रङ्क। हाम्रो नेक्स्ट च्याप्टर ट्रङ्किङ छ। ट्रङ्किङले के गर्छ, ट्रङ्किङ इनेबल्स द मुभमेन्ट अफ द ट्राफिक। यसले के गर्छ, ट्राफिकको मुभमेन्टहरूलाई चाहिँ इनेबल गर्छ हैन, म्यानेज गर्छ। डिफ्रेन्ट पार्ट्स अफ दि नेटवर्क कन्फिगर एज अ भिल्यान। तपाईँ के छ भन्दाखेरि भिल्यानमा भएको जति पनि तपाईँको भिल्यान छ, भिल्यान बिच चाहिँ तपाईँको के छ भन्दाखेरि ट्राफिकहरू मुभमेन्टलाई चाहिँ अलाउड गरिरहेको हुन्छ। A trunk port is a point-to-point link between two network devices that carry more than one VLAN. Trunk port ले के गर्छ भन्दाखेरि अघि हामीले के गर्यो त भन्दाखेरि पोर्ट 2 चाहिँ VLAN 2 हामीले चाहिँ स्विच 2 मा नि क्रिएट गर्यौँ, VLAN 2 स्विच 1 मा नि क्रिएट गर्यौँ।
हैन हामीले भिल्यानमा चाहिँ कम्प्युटर पनि राख्यौँ त्यही पनि कम्युनिकेट भएन किन त भन्दाखेरि एउटा चाहिँ हामीसँग के छ त भन्दाखेरि ट्रङ्किङ भनेर भिल्यान ट्रङ्किङ प्रोटोकल भनेर चाहिँ एउटा ट्रङ्क छ त्यो ट्रङ्कले चाहिँ के गर्छ त भन्दाखेरि स्विचहरू बीच जुन कम्युनिकेट भएको हुन्छ त्यो कम्युनिकेट भित्र जति पनि चाहिँ भिल्यानहरू छन् ती भिल्यानलाई चाहिँ लिएर हिँड्छ त्यही भएर के छ त भन्दाखेरि हामीले के गर्न सक्छौँ त भन्दाखेरि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यदि स्विच र स्विच बीच चाहिँ हामीले कम्युनिकेट गरेको छौँ भनेदेखि तपाईँले फिजिकल्ली हेर्दा पनि कनेक्टेड देखाउँछ स्विच पोर्ट अन अफै देखाउँछ हैन तर पनि कनेक्ट हुँदैन किन भन्दाखेरि त्यसले चाहिँ भिल्यान लिएर हिँड्ने काम गरिरहेको हुन्छ त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ त त्यसलाई चाहिँ कन्फिगर गर्नुपर्ने हुन्छ ट्रङ्क पोर्टको रूपमा त्यसले के गर्छ त एक्सटेन्ड युर कन्फिगर भिल्यान अक्रस दि इन्टायर नेटवर्क भनेपछि तपाईँले यहाँ के गर्नुभयो त भन्दाखेरि अघि चाहिँ मैले भने जस्तो स्विच 1 मा मैले एचआर पनि क्रिएट गर्ने भिल्यान 2 सेल्स पनि क्रिएट गरेँ भिल्यान 3 अब मैले चाहिँ के गरेँ अर्को स्विचमा कनेक्ट गरेँ अब अर्को स्विचबाट चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि पहिलो स्विचको भिल्यान 2 लाई चाहिँ एक्सेस गर्नु पर्यो भनेदेखि चाहिँ यो भिल्यानलाई एक्सटेन्ड गराउने काम कसले गरेको हुन्छ त भन्दाखेरि भिल्यान ट्रङ्किङ प्रोटोकलले गरेको हुन्छ त्यही भएर ट्रङ्किङ कोड जरुरी छ ट्रङ्किङ इज द प्रोसेस अफ क्रिएटिङ लजिकल कनेक्सन बिट्विन टु फिजिकल कनेक्टेड स्विच allowing frames to flow between them हो के गर्दै रहेछ ट्रङ्किङले के गर्दै रहेछ त भन्दाखेरि तपाईको दुईटा स्विच बीच जुन हामीले फिजिकल कनेक्सन गरेको छौं हैन हामीले यहाँ त गरेका छौं नि त फिजिकल कनेक्सन फिजिकल हो त हैन फिजिकल कनेक्सन त गरेका छौं नि त हाम्रो लाइन लिंक पनि के छ अपै छ नि हैन तपाईको के छ त भन्दाखेरि अब तपाईले कमान्डै गएर हानेर हेर्नुभयो भने पनि हामीले अघि भनेको थियो नि इन्टरफेसहरु हेर्ने आईपीहरु सो आईपी इन्टरफेस ब्रीफ भनेर भनेको थियो नि यसरी हेर्नु भने के देखाछ यो हाम्रो फास्ट इथरनेट 0/1 मा कनेक्ट अप त देखाछ नि त हैन हेर्दाखेरि ग्रीन पनि छ कनेक्टिभिटी हैन तपाईको अप पनि देखाछ तर पनि कनेक्सन भइरहेको छैन भनेपछि के हुन्छ जब तपाईले दुईटा चाहिँ स्विच चाहिँ केबलले कनेक्ट गर्नुहुन्छ यो बीच चाहिँ डेटा तपाईले फ्लो गर्नु पर्यो भनेदेखि तपाई के गर्छ त भन्दाखेरि चाहिँ ट्रङ्किङले चाहिँ के गर्छ लजिकल कनेक्सन बनाइरहेको हुन्छ हैन हामीसँग त्यो गर्नको लागि चाहिँ के छ त भन्दाखेरि भीटीपी भन्ने प्रोटोकल छ विथ भीटीपी वी क्यान क्रिएट भिल्यान्स इन वन स्विच हैन भीटीपी सर्भर अब यो चाहिँ यसको डिटेल हामीले हेर्नुलाई यो लाइनलाई अहिले छोड्दिनुस् यसको डिटेल्स हामी नेक्स्ट क्लासमा हेर्नुलाई भीटीपी सर्भर भीटीपी क्लाइन्ट हैन अर्को चाहिँ के चाहिँ छ यो उसलाई हामी नेक्स्ट च्याप्टरमा हेर्छौं ओके यो भनेको के छ भन्दाखेरि स्विचको पनि के छ डेटा ट्रान्सफर गर्ने चाहिँ ट्रङ्किङ पोर्टमा डेटा ट्रान्सफर गर्ने मोड हुन्छ भन्न खोजेको हो अरु केही पनि भन्न खोजेको हैन ओके अब हामी सिम्पल चाहिँ के गर्नु त यसलाई यसैको लागि मात्र चाहिने एउटा सिम्पल भिल्यानको चाहिँ ट्रङ्किङ ल्याब गरेर हेरौँ भनेपछि के गर्नु हामीले के बुझ्यौं त अहिलेसम्म भन्दाखेरि यदि तपाईको यसको भिल्यान एक्समा एक्सटेन्ड गर्नु पर्यो अथवा यो दुईटा स्विच बीच यो दुईटा स्विचमा यिनीहरु भिल्यानको डेटाहरु चाहिँ ट्रान्सफर गराउनु पर्यो भनेदेखि चाहिँ हामीले के गर्न जरुरी छ त भनेर भन्दाखेरि हामीले चाहिँ भिल्यान ट्रङ्किङ पोर्ट चाहिँ क्रिएट गर्न पर्ने जरुरी छ भनेर चाहिँ हामीले बुझ्यौं ओके अब हाम्रो के छ त अब यहाँनिर जाउँ स्विच 1 मा जाँदै छु है म स्विच 1 मा जाउँ नाम पनि लेखौँ न त 1 मा जाउँ त्यसपछि गएर हामीले के गरौँ त भन्दाखेरि स्विच 2 मा जाउँ स्विच 2 मा जाउँ अब के गरौँ त हामीसँग केबल त अलरेडी कनेक्टेड छँदै छ दुईटै चाहिँ स्विचको केबल चाहिँ के गरेको छ भन्दाखेरि FA0/1 मा कनेक्टेड छ भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि ट्रङ्किङ पोर्ट चाहिँ हामीले इनेबल गर्न पर्यो ओके हामी जाउँ कन्फिगर टर्मिनल हैन हामीले कुन पोर्टमा चाहिँ स्विच कनेक्ट गरेछ इन्टरफेस FA0/1 भन्ने पोर्टमा हामीले कनेक्ट गरेछौं हो हामीले के गर्यो त भन्दाखेरि FA0/1 पोर्टमा भयो हामीले चाहिँ अब के गर्ने हो त भन्दाखेरि ट्रङ्किङ पोर्टमा जाने हो स्विच पोर्ट मोड ट्रङ्क यति हो ट्रङ्क गर्ने कमान्ड चाहिँ ओके यो ट्रङ्कमा गयो अब हेर्नुस् है अघि मैले चाहिँ भनेको थिएँ नि भिल्यान बनाउँदाखेरि स्विच पोर्ट मोड एक्सेस गर्नु भनेको थिएँ नि हो त्यही हो कारण हेर्नुस् स्विच पोर्ट कुनै पनि स्विच पोर्ट कि त एक्सेस मोड हुन सक्छ कि त ट्रङ्क मोड हुन सक्छ ओके स्विच पोर्ट यो दुईटा मोड भन्दा बाहेक अर्को मोड हुँदैन एक्सेस मोड भनेको तपाईको कम्प्युटरहरु पीसीहरु यी डिभाइसेसहरु जब कनेक्ट गरिन्छ त्यसलाई चाहिँ हामीले एक्सेस मोड भन्छ त्यही हुनाले हामीले एक्सेस भनेर टाइप गरेको हो हैन र अर्को के छ भन्दाखेरि तपाईको चाहिँ ट्रङ्क मोड हुन्छ ट्रङ्क मोड भनेको के हो भन्दाखेरि स्विच टु स्विच कनेक्ट गरेर हामीले चाहिँ स्विच टु स्विच बीचको चाहिँ लजिकल चाहिँ भिल्यानको डेटाहरु फ्लो गराउनु छ भने त्यसलाई ट्रङ्क मोड बनाउँछ हामीले त्यो भएर अघि हामीले भिल्यान कन्फिगर गर्दाखेरि हामीले गरेको थियौ नि हैन स्विच पोर्ट स्विच के रे भिल्यान चाहिँ इन्टरफेस भिल्यान भनेर यति नम्बर भनेर हामीले असाइन गर्यौं त्यसपछि गएर अघि हामीले के गरेको थियौ भन्दाखेरि स्विच पोर्ट मोड
एक्सेस भनेर राखेको थियो नि, हो त्यही हो। कि त तपाईँको एक्सेस पोर्ट हुन्छ कि त ट्रङ्क पोर्ट हुन्छ। ट्रङ्क पोर्ट स्विच बिच कम्युनिकेसन गर्नलाई हेल्प गर्छ। तपाईँको इन्ड युजर डिभाइसेसहरू तपाईँको चाहिँ कनेक्ट गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि एक्सेस पोर्ट भनेर राख्नुहुन्छ, त्यही कारण राखेको। अब यो स्विचमा त भयो मेरो, यही एउटा स्विचमा मात्र पनि हुँदैन है। ओके इन्ड हैन, सो भिलान गरेर हेरौँ। ओके अब के छ त, अब हेर्नुहोस् है त यहाँ के छ, यहाँ हेर्नुहोस् है, यहाँनिर यो पोर्टमा तपाईँले के गर्नुहोस् त भन्दाखेरि अघि हामीले कन्फिगर गरेर ट्रङ्क पोर्टको पोर्ट कहीँ देखिन्छ त, कहीँ पनि देखिँदैन। सो भिलान गरेर देखिँदैन, सो भिलान ब्रिफ गरेर देखिँदैन। सो भिलान हाम्रो पोर्ट नम्बर 1 गायब भयो हैन। हामीले के त भन्दाखेरि यसरी गायब भएको छ भने तपाईँको ट्रङ्क पोर्ट हेर्ने कमान्ड अर्कै छ। सो इन्टरफेस ट्रङ्क भनेर हेर्नुहोस्, FA0/1 हैन। मोड चाहिँ अन रहेछ। इन्क्याप्सुलेसन यसको बारेमा हामी पढिहाल्छौँ। इन्क्याप्सुलेसन 802.11 रहेछ हैन। त्यसपछि गएर ट्रङ्किङ चाहिँ स्टाटस ट्रङ्किङ रहेछ। नेटिभ भिलान चाहिँ 1 रहेछ हैन। यो हाम्रो ट्रङ्क पोर्ट चाहिँ भिलान 1 मा रहेछ हैन। भिलान एलाउड चाहिँ कति छ, 1 देखि यो ट्रङ्कमा अलाउड भिलान 1 देखि 1005 हो। अब अहिले यतिखेरलाई अलाउड भनेको हामीसँग भएको जुन भिलान छ हैन, 1 2 3 4 हामीसँग भएको थियो, यो सबै भिलान चाहिँ अलाउड गरेको छ यो ट्रङ्कबाट हैन। भन्नुको मतलब हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि कुन भिलान अलाउड गर्ने, कुन भिलान अलाउड नगर्ने भनेर पनि गर्न सकिन्छ हैन। अब यो चाहिँ के छ भन्दाखेरि मैले यसमा गरेँ भनेपछि अर्कोपट्टि पनि कन्फिगर हुनु पर्यो नि, त्यहीपट्टि मात्र कन्फिगर भएर हुँदैन हैन। अर्को स्विचमा पनि म स्विच 2 मा गएँ, म फेरि स्विच 2 मा गएँ, कन्फिगर टर्मिनल, त्यसपछि गएर चाहिँ के छ भन्दाखेरि फेरि चाहिँ इन्टरफेस हैन, FA0/1 भनेर छ हैन। त्यसपछि गएर स्विच पोर्ट मोड के रहेछ, ट्रङ्क ल हैन। यसमा नि हेरौँ, सो हैन इन्टरफेस ट्रङ्क इन्टर गरौँ, यहाँ पनि FA0/1 भन्ने पोर्ट चाहिँ आयो हैन। भनेपछि के त दुईटै आयो। अब हामीले के गरौँ त भन्दाखेरि अब कनेक्सन छ कि छैन चेक गरेर हेरौँ। अब हामी यतापट्टिको चाहिँ स्विच 2 को पिसीमा जान्छौँ, डेस्कटपमा गयौँ, कमान्ड प्रम्प्टमा जाउँ, त्यसपछि गएर चाहिँ पिङ गरेर हेरौँ, भयो सक्सेस।